अनलाइन टिभीमा तपाईँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आइराख्नुभएका व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूसँग भालाकुसारी गर्ने क्रममा आज हामीसँग रहेको छौँ मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाको कोष अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम त म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ तपाईँ? एकदम सन्चै छु। आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ? आजकल यही सङ्गठनको गतिविधि, नियमित बैठकमै साथीहरूसँग यसो भेटघाटमै व्यस्त छ। हजुर, प्रतिनाथजी, तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको नुवाकोट जिल्ला सभाको कोष अध्यक्षमा कार्यरत भएर तपाईँ काम गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ वास्तविकतामा मङ्गोल नेसनल अर्गनाइजेसनमै आबद्ध हुनुको केही कारणहरू भनिदिनुहोस् न। जस्तै अब मङ्गोल नेसनल अर्गनाइजेसनमै चाहिँ किन आबद्ध भएको म प्रश्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद यो क्वेसनको लागि। किनकि अब यो नेपालमा चाहिँ जति नै राजनीतिक दल भए तापनि हामी मूलवासी मङ्गोलहरूको हितमा चाहिँ कुनै पनि दलले चाहिँ हाम्रो हितको लागि काम, हाम्रो अस्तित्वको लागि काम नगरेकोले हामी चाहिँ अब हाम्रो सङ्गठन नै र म लगायत सम्पूर्ण मूलवासी मङ्गोलहरू चाहिँ अब चाहिँ एमएनओमै आबद्ध भइरहेको छ। हजुर, तपाईँ यस्तो भन्दै हुनुहुन्छ नेपालमा त कति नेपालको सम्पूर्ण के अरे समुदायहरूलाई चाहिँ एक प्रकारको अधिकार दिलाउनुपर्छ भनेर कति चलेको राजनीतिक दलहरू पनि छ, उहाँहरूले पनि एक प्रकारको राजनीतिमा महत्त्वपूर्ण योगदान दिँदै सबै जनताहरूलाई एक प्रकारको समानता, स्वतन्त्रता र भातृत्व दिलाउँदै आइरहेको छ। भनेपछि तपाईँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसनको त खासै आवश्यक त छ जस्तो त लाग्दैन नि मिस? यस्तो अब सुरु कार्यकालदेखि नै उहाँहरूले पनि अब त्यस्तै मुद्दाहरू उठाएर गइसकेको हो। अब राजनीतिक दल पनि अब उहाँहरूले चाहिँ अब सुरु सुरुमा चाहिँ त्यो अगाडि जानको लागि चाहिँ अब हाम्रै मुद्दा लिएर गयो, पछि चाहिँ अब कार्यान्वयन हुन सकेन। त्यो चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एकचोटि जिताएर देखाएपछि चाहिँ हामी कार्यान्वयन गरेर देखाउँदैछौँ। भनिसकेपछि नेपालमा जति पनि चलेको राजनीतिक दलहरूले चाहिँ यो देशको तपाईँले भनिने मूलवासी मङ्गोलहरूको चाहिँ मुक्ति सम्भव छैन र उनीहरूले पाउनुपर्ने हक अधिकारहरू चाहिँ दिलाउन सक्नुहुन्न भन्नुहुन्छ तपाईँ? हजुर, जब कि आफ्नो अस्तित्व के हो आफैले बचाउनुपर्छ, अरूलाई थाहा हुँदैन नि त। अब आफ्नो अस्तित्व अर्कालाई त अर्काले त अरू रिसको मान्छेले त आफ्नो रिसको त सुरक्षित उनीहरूले मतलबै हुँदैन नि। मतलबै भए पनि यतिखेर त ठिकठाक भइसक्थ्यो नि त। यो मङ्गोल नेसनल अर्गनाइजेसन दलले किन दर्ता गर्नु परेको थियो र? हजुर, भनिसकेपछि गत 2079 निर्वाचन पनि सम्पन्न भइसकेको छ, तपाईँले कुनै पनि पदमा उम्मेदवारी दिनुभयो कि भएन मिस? हजुर, मैले पनि नुवाकोट जिल्ला मेगाङ गाउँपालिकाबाट वार्ड नम्बर 2 चाहिँ महिला सदस्यकोबाट चाहिँ उम्मेदवारी दिएको हो। तपाईँले महिला सदस्यमा उम्मेदवारी दिइराख्दाखेरि अब तपाईँको त्यो निर्वाचनको नतिजा तपाईँको पक्षमा आयो कि आएन मिस? यस्तो हो, हाम्रो अब यसपालि चाहिँ हाम्रो पक्षमा नआए तापनि हामी चाहिँ एकदम एक स्टेपबाट माथि चाहिँ पुगेको चाहिँ हामीले आवाज भइरहेको छ। एकदम राम्रै हो। गणित हुन त अब गणित अङ्कबाट हाम्रो मत अब हाम्रो परिणाम अब जित्न नसके पनि सैद्धान्तिक हिसाबबाट त जितिरहेकै छौँ। हजुर, भनिसकेपछि तपाईँले महिला सदस्यमा चाहिँ उम्मेदवारी दिनुभएको, भनिसकेपछि जति पनि अब निर्वाचनको बेला तपाईँहरूको पक्षमा आएको मतमा चाहिँ तपाईँहरू एकदम सन्तुष्टि हुनुहुन्छ? एकदम सन्तुष्टि छ। हजुर, अनि प्रतिनाथजी, तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा नै अलि प्रस्ताएर हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छु। पक्कै पनि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाको कोष अध्यक्ष जस्तो गरिमै पदमा तपाईँ कार्यरत हुनुहुन्छ। पक्कै पनि छोटकरीमा तपाईँले यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ के हो, कस्तो राजनीतिक दल हो, प्रस्ताइदिनुहोस् न मिस। यो मङ्गोल नेसनल अर्गनाइजेसन एउटा सङ्गठन चाहिँ यो मूलवासी मङ्गोलहरूको एउटा सङ्गठन हो। नेपालको एउटा नेपाल यो देशमा चाहिँ यो दल चाहिँ किन दर्ता गर्नु परेको अब हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङले भन्दा चाहिँ हामी हाम्रो निम्ति चाहिँ हाम्रो अस्तित्वको निम्ति हाम्रो हक अधिकारको निम्ति यो मूलवासी मङ्गोलहरूको निम्ति चाहिँ हामी पनि राजनीतिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। हरेक कुरा राजनीतिक कुरासँगै जोडिएको हुन्छ र यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिले व्यापक रूपमा त्यसैभरि पनि एकदम सर्वहारा भइरहेछ। भनिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन एक प्रकारले देशव्यापी रूपमा चाहिँ अगाडि बढ्दै बढाउँदै गइरहेको छ भन्ने कुरा चाहिँ प्रस्ताउनु हुन्छ। तपाईँ यस्तो भन्दै हुनुहुन्छ तर मङ्गोल नेसनल अर्गनाइजेसनको त अब यति धेरै के अरे व्यापक रूपमा प्रचार प्रसार भए पनि अब निर्वाचनमा त स्थानीय तहको निर्वाचनमा कुनै पनि ठाउँबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जित हासिल गर्न नसक्नुको कारण चाहिँ के होला मिस?
यो यस्तो भयो यो हाम्रो फेरि कुनै पनि त्यो हाम्रो बुलेटको लडाई भएन हामी चाहिँ अब ब्यालेटको लडाई हो हामी चाहिँ वैचारिक क्रान्तिमा चाहिँ अगाडि बढिरहेको छ यो कुरा धेरै नभए पनि अब थोरै समय लाग्ला अब पछि पर्ला एक दुई अब वर्ष पाँच वर्ष दस वर्ष अब अलिक कम समय अलिक बढी समय लाग्ला तर यो एक न एक दिन चाहिँ आउँछ यो तर दिगो भएर बस्छ जस्तै छिटै छरित्त आउने भनेको त त्यो अब विनाशकारी चिजहरू मात्र आउँछ जस्तै अरू दल जे भए पनि अब अरू दलहरू अब जस्तै लडाइँ गरेर त्यो जङ्गलबाट आएर पनि त्यो दिगो नहुने रहेछ त्यो त अहिलेको नेपालको वर्तमान परिवेशले पनि देखाइरहेको छ त मिस हजुर रत्नाजी भनिसकेपछि चाहिँ तपाईँ अहिलेको अब 21st सेन्चुरीको एउटा पढे लेखे एजुकेटेड युवा पनि हुनुहुन्छ तपाईँ यसरी युवा अवस्थामै राजनीतिमा लागिरहँदा त्यो पनि एमएनओको राजनीति तपाईँले यो एमएनओमा तपाईँको समुदायको निमित्त गरिने एक प्रकारको सङ्घर्ष र आफ्नो समुदायको निमित्त एक प्रकारको हकाधिकार दिलाउनुपर्छ भन्ने कुरालाई त तपाईँले अहिले चलेको राजनीतिक दलबाट अब नेपालमा त एमाले माओवादी काङ्ग्रेस भन्ने कति धेरै चलेको राजनीतिक दलहरू छ नि त्यही राजनीतिक दलमा आबद्ध भएर पनि तपाईँले राजनीति गर्न सक्नु हुन्थ्यो नि त नि मिस यस्तो हुन्छ हरेक अब राजनीतिक हरेक राजनीतिको अब छिट्टा छिट्टै एजेन्डा हुन्छ यो चाहिँ अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ किन आबद्ध भयो अलिक तपाईँले क्वेसन सोध्नुभएको छ किनभने यो एउटा पृथक खालको राजनीतिक दल हो अब हामी मङ्गोल अब नेपालको हितमा चाहिँ 80% मङ्गोललाई चाहिँ अब उनीहरूको हक अधिकार पाइरहेको छैन अरू वर्ण रेसको अब अल्पसङ्ख्यकले चाहिँ शासन सत्ता प्राप्त गरिरहेको छ जस्तै हाम्रो भाषा नीति नेपाल एउटा बहुभाषिक देश हो त्यहाँ अब जस्तै अब मूलवासी मङ्गोलहरूकै अब भाषा नीति प्रयोग हुँदैन झन् मासिँदै गइरहेछ यस्तो अब यो प्रचार अब कमी हुन पनि कमीले पनि यस्तो भएको तर अहिले चाहिँ व्यापक भइरहेछ सोसल उसबाट पनि भनिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको मेन एजेन्डाहरू पनि बताइदिनुहोस् न मिस मङ्गोल नेसनल अर्गनाइजेसनको मूल एजेन्डा भनेको चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संघीयता हो भनिसकेपछि एमएनओको मेन एजेन्डा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संघीयता सरकार त हिजो जनयुद्धको कालमा माओवादीले पनि त उठाएको एजेन्डा थियो नि त नि यो एजेन्डा त माओवादीको एजेन्डा भनेर बुझिन्छ फेरि 81 तपाईँहरू फेरि यो एजेन्डा चाहिँ एमएनओले उठाएको एजेन्डा भन्नुहुन्छ यो कुरालाई चाहिँ तपाईँ कसरी प्रस्ट्याउनुहुन्छ मिस यो कुरा सामान्यतया कसरी प्रष्ट पार्न सकिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ 33 वर्ष स्थापना दिवस मनाइसकेको छ मङ्गोल नेसनल अर्गनाइजेसनले जबकि यो कुरा चाहिँ अब माओवादी चाहिँ कुन सालबाट सुरु भएको छ त्यो सबै जनतालाई नै थाहा छ त्यो कुरा माओवादी कति सालमा जन्मिएको र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कुन कति साल वर्ष अगाडि चाहिँ जन्मिएको भनेर यो यतिकैमा प्रष्ट भइहाल्छ भनिसकेपछि यो के अरे लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको विषयमा राम्रोसँग स्पष्टसँग बुझ्नको निमित्त चाहिँ माओवादीको पृष्ठभूमि र एमएनओको पृष्ठभूमिलाई चाहिँ कम्पेरिजन गरेर हेर्नु पर्यो भन्नुहुन्छ नि तपाईँ हजुर ए भनिसकेपछि तपाईँहरू अहिले मूलवासी मङ्गोल भन्दै हुनुहुन्छ पक्कै पनि अब यो मूलवासी मङ्गोल भन्ने त नेपाली समाजमा हाम्रो नेपाली समाजमा त कतिपय मान्छेको निमित्त नभएर बहुसङ्ख्यक मान्छेकै निमित्त यो शब्दहरू चाहिँ नयाँ नै छ यो मूलवासी मङ्गोल चाहिँ कस्तो व्यक्तिहरूले भनिने कस्तो मान्छेले भनिने रहेछ मिस यो चाहिँ फेरि यो मङ्गोल चाहिँ कस्तो मान्छेले भनिन्छ भन्दाखेरि चाहिँ यो नेपालमा चाहिँ दुईवटा रेसको मान्छे रहेछ एउटा आर्य र एउटा मङ्गोल त्यो दुईवटा रेसका मान्छे भएकोले यहाँ चाहिँ नेपालमा चाहिँ व्यापक रूपमा भएको चाहिँ बहुसङ्ख्या 80% मूलवासी मङ्गोलहरू छ तर पनि मूलवासी मङ्गोलहरू चाहिँ हरेक स्तरमा हरेक अड्डा अदालतदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अब आर्य समुदायले चाहिँ युज गरिरहेको छ नि त हरेक सेक्टरमा जस्तै उनीहरू भाषा पनि उनीहरूकै छ लिपि पनि उनीहरूकै छ जस्तै अब नेपालकै सन्दर्भमा पनि अब नेपाली भाषा अहिले खास भाषा बोलिरहेको छौँ नि हामीले त्यो त खास नेपाली अन्तर्राष्ट्रिय स्तरमा त नेपाली भाषा त खास रञ्जना लिपि नेवारीहरूको नेवा भाषा पो छ जस्तै अन्तर्राष्ट्रिय स्तरले त अब त्यो नेवा रञ्जना लिपिलाई नेपाली भाषा भनिरहेछ तर हामीले चाहिँ अब यहाँ त नेवा भाषा अब तामाङ गुरुङ सबैको राईको भाषा त मासिँदैछ त यहाँ कुनै अड्डा अदालतमा कामकाजमा जस्तै अब दोभाषीको रूपमा त कहीँ पनि प्रयोग गरिसकेको छैन जस्तै कुनै पनि अब एउटा सरकारी अफिसहरूमा जाँदाखेरि त सबै त्यो खास भाषै प्रयोग गरेर हुन्छ र नबुझे नबुझेको खण्डमा पनि प्रायः ठाउँमा दोभाषी राखिएको छैन नि त मिस भनिसकेपछि तपाईँहरूको भाषा धर्म संस्कार र संस्कृति चाहिँ नामिट हुँदै गइरहेको छ भन्ने कुरालाई जोड्नुहुन्छ मिस तपाईँ हजुर
अघि तपाईले त्यो सबै क्षेत्रमा खसारे 52 क्षेत्रले मात्रै ओगरेको छ भन्ने कुरा जोड्दै हुनुहुन्थ्यो यो त अब आफ्नो क्षमताको आधारमा हुने होला नि अहिले अब केरे लोकसेवा आयोगको पनि कुरा छ आदिवासी जनजाति भनेर तपाईहरुको निमित्त धेरै राम्रो कोटाहरु पनि छुटाएको छ त्यो कोटामा तपाईले पनि त तपाईहरुको समुदायको व्यक्तिहरुले पनि त एक प्रकारको राम्रोसँग स्ट्रगल गरेर आफ्नो नाम निकाल्न सक्थे होला नि त नि मिस यस्तो त्यो 80% को ठाउँमा 20% अब 30% बढीमा अब त्यति कोठा दिएर त बहुसंख्यक मुलबासी मंगोलहरुले त अब पुग्दैन त त्यहाँ त त्यो कुखुरालाई त्यो थोरै त्यो समानलाई चाहिँ त्यो चारो दिएको जस्तो भयो के सबैले समान रूपमा भएन यो यो त्यो कोठाहरु चाहिँ तपाईहरु जस्तो आदिवासीको निमित्त त अब एक प्रकारको कोटा आदिवासी जनजातिहरुले त अब थोरै मात्रामा अंक ल्यायो भने पनि त लोकसेवामा नाम निकाल्न सकिन्छ भन्छ नि त नि तपाई यो कुरा चाहिँ कसरी लिनुहुन्छ त्यो त्यो भन्न खोजेको चाहिँ अब अरु समुदाय चाहिँ अब अरु समुदायबाट चाहिँ खुल्लाबाट लडेको चाहिँ अब धेरै जान्ने आदिवासी जनजातिबाट लडेको चाहिँ अलिक कम जान्ने त्यो यो चाहिँ समानता भएन यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यसले चाहिँ उस गर्दैन मानौ अब राम्रो पक्षमा लिँदैन यो समानता पनि हुँदैन कुनै आर्य समुदायको अब विद्यार्थी चाहिँ त्यो जन्मिने बित्तिकै ट्यालेन्ट र त्यो खुल्लामा लड्न खुल्लामा त लडिरहेकै हुन्छ उसले ऊ चाहिँ बढी जान्ने र अब जनजाति आदिवासी अब दलितबाट आएको विद्यार्थी चाहिँ कम जान्ने भन्ने चाहिँ हुँदैन त्यो कम्पिटिसन हुन्छ त्यो कम्पिटिसनमा त्यो जो अगाडि हुन्छ त्यही त हुन्छ भन्नाले फेरि यस्तो भयो यो चाहिँ फेरि उनीहरूको सबै अब भाषादेखि लिएर सबै उनीहरूको भयो नि त जस्तै नेपाली भाषा भन्छ अहिले यो खस भाषा अब सबै हाम्रो मानव तामाङ समुदाय अथवा राई समुदायको विद्यार्थी अब उता पहाडीबाट आएको र काठमाडौँमा पढेको त्यो एउटा अन्य समुदायको मान्छे जस्तै अब आर्य समुदायकै मा विद्यार्थी भनौँ उसँग त कम्पिटिसन गर्न सक्दैन त्यही पनि अब हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हो अब मङ्गोलहरू पनि अगाडि मङ्गोलहरूको त्यो मूलवासी मङ्गोलहरूको विद्यार्थीदेखि लिएर सबै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ खासमा तपाईँहरू यो देशको मूलवासी हो कि आदिवासी जनजाति हो यो कुरा पनि प्रस्ताइदिनुहोस् न मिस हामी चाहिँ यो देशको मूलवासी हो आदिवासी भन्ने चाहिँ कुनै कालमा हामी चाहिँ बसाइसारी आएको पुरानो वासी होइन हामी चाहिँ यही देशमा उत्पत्ति भएको यही देशको मूलवासी मानिन्छ र हो पनि मिस अनि मिस अब देशको मूल कानुन संविधानले त अब तपाईँहरूले आदिवासी जनजाति भन्नुहुन्छ तपाईँहरू फेरि हामी आदिवासी जनजाति होइन मूलवासी मङ्गोल हो भन्नुहुन्छ अनि पछि तपाईँहरूको राजनीतिक एजेन्डामा नै लोकतन्त्र धर्म के अरे लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा पनि उठाउनुहुन्छ यसो तपाईँहरूको कुरा सुनिराख्दाखेरि चाहिँ तपाईँहरूले संविधानको विपरीत बोलेको जस्तो देखिन्छ नि मिस यस्तो मिस अब त्यो हामी चाहिँ अब हाम्रो लडाइँ चाहिँ त्यही त अब संविधानमा चाहिँ यो 72 को संविधानमा जस्तै अब खसारिया समुदाय भनेर सेभ के अरे खसारिया भनेर सेभ गरे जसरी अरू समुदायको हाम्रो पनि मङ्गोल भनेर चाहिँ हाम्रो 80% अब बहुसङ्ख्या भएको मूलवासी मङ्गोलहरूको पनि मङ्गोल भनेर चाहिँ हाम्रो रेस चाहिँ सुनिश्चित गर्नु पऱ्यो हाम्रो हामी पनि संविधानमा चाहिँ मूल कानुन देशकै मूल कानुनमा चाहिँ हामी चाहिँ मूलवासी मङ्गोल भएर लेख्नु पऱ्यो भन्ने हाम्रो यो लडाइँ पनि हो मिस यो वैचारिक लडाइँ हो अब भनिसकेपछि संविधानमा संविधानले नै एक प्रकारको विभेद गरिएको छ जुन संविधानमा 52 क्षेत्रको मानव अस्तित्व खसारे भनेर लेखिएको छ त्यसै गरी तपाईँहरूको पनि अस्तित्व लेख्नु पर्यो भन्ने कुरा नै तपाईँहरूको हजुर मिस हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ पक्कै पनि आज हामी तपाईँको त्यो महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हाम्रो एफआर अनलाइन टिभीबाट चाहिँ प्रसारण हुँदैछ पक्कै पनि अब कार्यक्रमको अन्त्यमा छौँ तपाईँ कार्यक्रमको अन्त्यमा एफआर अनलाइन टिभी हेरेर बसिराख्नुभएका तपाईँको सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ मिस अब के अब एफआर अनलाइन हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई चाहिँ अब हामी मङ्गोल नेसनल अर्गनाइजेसन पनि एउटा राजनीतिक सङ्गठन हो अब हामी चाहिँ एकदम अगाडि बढिरहेको छ हाम्रो हकितको लागि चाहिँ अगाडि बढिरहेको छ र अन्त्यमा जाँदा जाँदै के भन्दै जान्छु भने चाहिँ अब यो एफआर अनलाइनलाई सबैले हेरिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु पक्कै पनि एफआर अनलाइन टिभीलाई सबैजनाले हेरिदिनु होला र अहिले प्रदेश र प्रतिनिधि सभाको चुनाव पनि लगभग आउँदैछ होला तपाईँ प्रदेश र प्रतिनिधि सभाको चुनावको निमित्त चाहिँ तपाईँको आम जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मिस आम जनताहरूले चाहिँ यो प्रदेश र प्रतिनिधि सभाको चुनावमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन पनि एउटा राजनीतिक दल हो अब एउटा हामी फेरि यो मङ्गोल सङ्गठनको नाम नै मङ्गोल नेसनल अर्गनाइजेसन भएकोले
हामीले चाहिँ फेरि यो मंगोलको हितमा मात्र काम गर्ने भनेको हैन हामीले चाहिँ सम्पूर्ण देशमा भएको मंगोल समुदायलाई पनि र आर्य समुदायलाई पनि हामीले चाहिँ सबैको अधिकार समान रूपमा लगेर जाने चाहिँ कुरा छ र गर्ने पनि छु भन्दै यति भन्छु आ महत्त्वपूर्ण समय र संवादको लागि तपाईलाई धेरै धेरै धन्यवाद मिस आज धन्यवाद जय मंगोल